अध्यक्षहरु कम्पनीले चाहिँ असार 15 गते देखि प्रतिकिता 100 अंकित दरमा कुल 19,68,250 किता साधारण शेयर निष्कासन गरेको थियो हिमालयन हाइड्रो पावरले र सो आईपीओ मा भने 4.20 गुना बढी आवेदन पढेको छ करिब 77 करोड रुपैया बराबरको शेयर माग गरिएको छ र साथीहरु सीडीएससी एन्ड क्लियरिङ का अनुसार भने बिहीबार साँझ 5 बजे र 4 मिनेट सम्म 6,65,802 आवेदकबाट 76 करोड 94 लाख 77 हजार रुपैया बराबरको 76 लाख 94,330 किता शेयर माग गरिएको छ कम्पनीले चाहिँ असार 15 गते देखि प्रति किता 100 अंकित दरका कुल 19,68,250 किता साधारण शेयर निष्कासनमा ल्याइएको हो त्यो मध्ये भने 2% अर्थात 39,365 किता शेयर कर्मचारीको लागि सुरक्षित गरिएको छ भने 5% अर्थात 98,413 किता शेयर सामूहिक लगानी कोषमा बाँडफाँड गरिएको छ सर्वसाधारणले बाँकी रहेको 18,30,472 किताका लागि आवेदन दिन सकिनेछ कम्पनीले निष्कासन गरेको आईपीओमा भने माग हुँदा बढी आवेदन परेकोले असार 19 गते सम्म मात्र आवेदन दिन सकिनेछ आईपीओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सीएसबी सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ यसका साथै मेरो शेयर एप्स तथा वेबसाइटमा पनि आवेदन दिन सकिनेछ र कम्पनीले निष्कासन तथा बिक्री प्रबन्धक भने ग्लोबल आईएमई क्यापिटल लिमिटेड रहेको छ र लगानीकर्ताले न्यूनतम 10 किता देखि खरीद गर्नका लागि आवेदन दिनुपर्ने छ भने अधिकतम 1000 किताका लागि आवेदन दिन सकिनेछ आईपीओ निष्कासनका लागि गराइएको रेटिङमा कम्पनीलाई एकरा नेपालले एकरा एनपीआईआर बी प्लस रेटिङ प्रदान गरेको छ यसले कम्पनीले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको संकेत गर्दछ र साथीहरु यो थियो असार 15 गते देखि आईपीओ निष्कासन गरेको हिमालयन हाइड्रो पावर लिमिटेडमा भने आईपीओमा भने 4.20 गुना बढी आवेदन पढेको छ र अझै केही दिन बाँकी रहेको छ यो लगभग एकदमै बढी आवेदन पढेको छ र यसको बाँडफाँड भने खुला प्रथाद्वारा गरिनेछ किनभने यो आईपीओमा माग भन्दा बढी आवेदन पढेको छ सो त्यही अनुसार वेल साथीहरु अहिलेलाई यति नै फेरि पनि आउनेछु नमस्कार